जापानी समुद्रमा रूस र चीनले सैन्य अभ्यास गरेका छन्। पछिल्लो समयमा सीमाहीन सम्बन्ध भनेर एक अर्कालाई चिनाउँदै आएका दुई विश्व शक्तिले यो हप्ता जापानी समुद्रमा विशाल सैन्य अभ्यास गरेका छन्। आइतबार सकिएको तीन दिने सैन्य अभ्यासले जल स्थलदेखि हवाई हमला र रक्षाको अभ्यास गरेको रूसी सरकारी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। आरटीले रूस र चीनको जापानी समुद्रमा भएको सैन्य अभ्यासको भिडियो समेत सार्वजनिक गरेको छ। उत्तरी सहकार्य 2023 नाम दिएको उक्त संयुक्त सैन्य अभ्यासमा दुवै देशका 30 सैन्य जहाज सक्रिय भएका थिए। दुई देशले 20 युद्ध अभ्यास गरेका थिए। यस अभ्यासको मुख्य उद्देश्य एसिया प्रशान्त क्षेत्रमा शान्ति र स्थायित्व कायम गर्ने समग्र लक्ष्यका साथ रूस र चीन बीचको नौसैनिक सहयोगलाई बलियो बनाउनु रहेको रूसले बताएको छ। रूसी रक्षा मन्त्रालयका अनुसार रूसी नौसेनाहरूले पेसिफिक फ्लिटका धेरै जहाजहरूका साथ अभ्यास गरेका छन्, जसमा एएसडब्ल्यू विनाशक एडमिरल ट्रिप्स, एडमिरल पेन्टेलेभ, कर्भेट्स एल्डर, सेडेन जापोभ र ग्रेमिची लगायतका जहाजहरू छन्। समाचार संस्थाले रूसी दलको नेतृत्व पेसिफिक फ्लिटको प्रिमोर्स फ्लोटिलाका कमाण्डर रियर एडमिरल भ्यालेरी काजाकोभले गरेका थिए। साथै अभ्यासमा एन्टी सबमरिन एयरक्राफ्ट, हेलिकप्टर र फाइटर इन्टरसेप्टर सहित 30 भन्दा बढी नौसेना उड्डयन विभागले भाग लिएका थिए। खास गरी अमेरिकी, जापानी र दक्षिण कोरियाली प्रभाव क्षेत्रलाई चुनौती दिन एसिया प्रशान्त क्षेत्रमा रूस र चीनले संयुक्त अभ्यास गरेको टिप्पणी गरिएको छ। सैन्य अभ्यासका विषयमा यसअघि चीनी रक्षा मन्त्रालयले आफ्नो विज्ञप्तिमा रूस र चीनको सशस्त्र सेना बीचको सहयोगको वार्षिक योजना अनुसार जापानको सागरको मध्य भागमा पिपल्स लिबरेसन आर्मीको नर्दन थिएटर कमाण्डले आयोजना गरेको बताएको थियो। रणनीतिक समुद्री मार्गको सुरक्षा कायम राख्न, चिनिया र रूसी सेनाबीचको रणनीतिक अन्तर्क्रियालाई सुधार गर्न, क्षेत्रीय शान्ति र स्थायित्वलाई संयुक्त रूपमा कायम राख्ने क्षमतालाई सुदृढ पार्न र सुरक्षाको क्षेत्रमा देखिएका विभिन्न चुनौतीहरूको सामना गर्ने उद्देश्यले यो अभ्यास गरिएको मन्त्रालयले जनाएको छ।